गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। धन्यवाद उद्घोषक महोदय, यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, कालो कोठादेखि ज्ञान रूपी सागरमा डोराउने हुने मेरा सम्पूर्ण गुरुहरू, मेरा साथी तथा यस कालिका संस्कृत विद्यालयमा अध्ययनरत दाजुहरू, आज मिति 2079 साल भाद्र 31 गते कालिका विद्यापीठको प्राङ्गणमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले हर्षान्वित ठानेको छु। आज कालिका प्राध्यापक समिति एकाइद्वारा राखिएको वक्तित्व कला प्रतियोगिताको शीर्षक वर्तमान समयमा संस्कृत किन पढ्ने। किन शब्दले नयाँ शब्दको किन शब्द भन्ने बित्तिकै किन भने प्रश्न गर्ने बित्तिकै नयाँ शब्दको खोज, नयाँ तत्त्वको उत्पन्न हुन्छ। संस्कृत किन पढ्ने त? संस्कृतले हामीलाई के दिन सक्छ? संस्कृत अहिलेको युगमा जीवन जिउने कला हो, जीवन जिउने एउटा प्रविधि हो। संस्कृतले गर्दा जीवन जिउने कला बन्न सकिन्छ, कला हुन्छ। संस्कृतबाट जीवन जिउन सकिन्छ। संस्कृत भाषा मात्रै होइन, संस्कृत भाषा सिक्नको लागि मात्रै संस्कृत पढ्न जरुरी छैन। भाषा त अन्य भाषाहरू सिक्न सक्नुहुन्छ, अन्य इङ्ग्लिस थरीका नयाँ भाषाहरू छ। नयाँ भाषाहरू पढ्नु भयो भने तपाईँले नाफा र घाटा गर्न सक्नुहुन्छ, अर्थतन्त्र चलाउन सक्नुहुन्छ। अर्थतन्त्र चलाउनको लागि संस्कृत भाषा पढ्न जरुरी छैन। संस्कृत भाषाले त जीवनको बोध गराउँछ, मृत्युको बोध गराउँछ, जीवन कसरी जिउने सिकाउँछ। त्यस निर्भय मानिसलाई संस्कृत भाषाले निर्भय बनाउन सक्छ, निर्भय बनाउँछ। उपनिषदमा पनि भनिएको छ, भया तपदा भया तपति सूर्य तपाईलाई उपनिषदमा पनि भनेको छ, तपाईँ निर्भय बन्न सक्नुहुन्छ संस्कृत भाषा पढेर। संस्कृत भाषाले तपाईँलाई ऊर्जा दिन सक्छ, तपाईँलाई ज्ञान हासिल गराउन सक्छ। सम्पूर्ण ज्ञानको स्रोत संस्कृत भाषाबाट नै हुन्छ। हाम्रो परापूर्वकाल ऋषिमुनिहरूले जब यो पूर्वकालबाट यो ज्ञानको स्रोतहरू निस्केको छ, तब पूर्व फर्केर तच्छुर्देवैतम पुरस्तात् भनेर प्रार्थना गर्नुभएको छ। त्यसको अर्थ जबसम्म यो अनादिकालसम्म धरती रहिरहन्छ, जबसम्म प्राणीहरूको जन्म भइरहन्छ, जबसम्म मेरा सन्ततिहरू आइरहनुहुन्छ, तबसम्म तपाईँको यो किरण, तपाईँको ऊर्जा, तपाईँको प्रकाश दिएर सबैलाई तपाईँले धन्य बनाउनुहोस्। तपाईँले जबसम्म धरती रहिरहन्छ, तबसम्म तपाईँको ऊर्जाको कारण वसन्त मङ्गल होस् भनेर पूर्वतर्फ फर्केर ऋषिमुनिहरूले प्रार्थना गर्नुभएको छ। हामी जुन संस्कृत भाषा पढ्दैछौँ, यो संस्कृत भाषा पढेर हामीमा हीनता बोध हुनु भएन। हामी संस्कृत भाषा पढ्दैछौँ, हाम्रा पुर्खाहरूको भाषालाई पछ्याउँदैछौँ, हामी पुर्खाहरूको पङ्क्तिमा छौँ भनेर हामीमाथि गर्व हुनु पर्यो। जुन हीनता बोध भइरहन्छ अहिले, त्यो हामीमा हुनु भएन। संस्कृत भाषाले हामीलाई जीवन जिउने कला दिइरहेको छ, जीवन जिउने प्रविधि हो यो भनेको एउटा। संस्कृत भाषाबाट जुन अहिले आधुनिक मानिसहरू जुन श्रीखण्ड चन्दनको रुखमा बसेर युरोप र अमेरिकामा सुगन्ध खोज्नको लागि हेरिरहेका छन्, तिनीहरूलाई के थाहा संस्कृत भाषाको महत्त्व? तिनीहरूलाई संस्कृत कला हो एउटा। संस्कृतले जुन हामीलाई जीवन जिउन सिकाउँछ, जीवन संस्कृत भाषा मात्रै नभएर जीवन दर्शन पनि संस्कृत नै हो। संस्कृत भाषामा जुन बाणीहरू लेखिएको छ, जुन संस्कृत भाषाका मन्त्रहरू छ, त्यसले हामीलाई तरङ्गित बनाउँछ, भित्रदेखि नै शुद्ध बनाउँछ। मानिसले आचरणमा बस्नको लागि, मानिस नयाँ ज्ञान हासिल गर्नको लागि, आचरण शुद्ध बनाउनको लागि, मानिसमा नयाँ ज्ञान खोज्नको लागि भनेको संस्कृत शिक्षा, संस्कृत भाषा भनेको सत्य र ज्ञानको एउटा सिधा राजमार्ग हो। जस्तै भनिएको छ, व्रतेन दिक्षमाप्नोति दिक्षयाप्नोति दक्षिणा श्रद्धमाप्नोति श्रद्धयाप्नोति सत्यताम भनेको छ। जस्तै सत्यको बाटो हिँड्दै संस्कृत शिक्षाले चाहिँ तपाईँलाई सत्यको बाटो हिँड्न सिकाउँछ, तपाईँलाई जीवन जिउने कला दिन्छ, सधैँ सदाचार र निष्ठावान बन्न सिकाउँछ। हस्त धन्यवाद। आदरणीय सभाका सभापति, प्रमुख अतिथि, गुरुवर्ग, निर्णायक मण्डल एवं यहाँ उपस्थित कालिका संस्कृत विद्यापीठका छात्रहरू सम्पूर्णहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज यस विद्यापीठको हलमा वक्तित्व कला प्रतियोगिता वर्तमान समयमा
संस्कृत किन पढ्ने विषयको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई भाग्यशाली ठानेको छु। वास्तवमा वर्तमान समयमा संस्कृत किन पढ्ने यस किसिमको प्रश्नहरू हाम्रो समाजमा एकदमै उत्पन्न भइरहेको छ। संस्कृत भनेको देव भाषा, वेद भाषा, मातृभाषा र प्राचीनतम भाषा हो। पूर्वीय साहित्य, पूर्वीय धर्म ग्रन्थ एवं धार्मिक पुस्तकहरू सबै यही संस्कृत भाषामा लेखिएका छन्। जसले गर्दा यो संस्कृत भाषा हामीले अध्ययन गर्न जरुरी छ, किनभने पूर्वीय शास्त्रीयहरूको संरक्षण गर्न, पूर्वीय शास्त्रको संरक्षण गर्न, धर्म संस्कृतिको संरक्षण गर्न, धर्म संस्कृतिको संरक्षण गर्न पनि संस्कृत भाषाको एकदमै आवश्यक छ। हामीले संस्कृतका अक्षर शब्दहरू उच्चारण गर्दा शरीरमा छुट्टै किसिमको तरङ्ग उत्पन्न हुन्छ, जुन तरङ्गले बौद्धिक विकास, बौद्धिक वृद्धि गर्दछ, मानसिक स्थितिमा सकारात्मक ऊर्जा पैदा गर्छ। त्यसकारणले गर्दा हामीले सांस्कृतिक शब्दहरू, अक्षरहरू एवं संस्कृत भाषाहरू पढ्न एकदमै वर्तमान समयमा आवश्यक छ। अहिलेको समय एकदमै आलस्यमय युक्त भएर रहेको छ। मानिसहरू सबै आलस्यमा छन्, मन्द बुद्धि भएको छ। त्यसकारण यस्ता किसिमका मन्द बुद्धि, आलस्यले युक्त व्यक्तिहरूको विकास गर्नका लागि संस्कृत पढ्न एकदमै नितान्त आवश्यक छ। संस्कृत भाषा सामान्य व्यावहारिक भाषा मात्र नभएर वैज्ञानिक भाषा पनि हो। महान वैज्ञानिक, भाषा वैज्ञानिक नोम चोम्स्कीद्वारा संस्कृत भाषा व्याकरणका आधारमा सार्वभौम व्याकरण रचना गर्न अध्ययन थालिसकेको छ। यस्तै गरेर अर्का महान वैज्ञानिक फोर्क्स हाइमर्डिनले पनि सन् 1987 सालमै भनिसक्नु भएको छ, कम्प्युटर सफ्टवेयरमा पनि संस्कृत भाषा जस्तो, संस्कृत अक्षर जस्तो एकदमै उत्कृष्ट भाषा कुनै पनि छैन। त्यसकारणले पनि हामीले सम्पूर्ण व्यक्तिहरूले वर्तमान समयमा व्यावहारिक सामान्य स्थितिदेखि लिएर वैज्ञानिक प्रविधिका स्थितिसम्म प्रयोग हुने संस्कृत भाषाको अध्ययन गर्न एकदमै जरुरी रहेको छ। अमेरिकन हिन्दू युनिभर्सिटी विश्वविद्यालयले पनि प्रमाणित गरिसकेको छ, अन्तरिक्षमा अरू भाषाहरू पठाउँदाखेरि उल्टा भएर आएको र संस्कृत भाषा पठाउँदाखेरि जसरी पठाएको थियो, जे पठाएको थियो त्यही भाषा नै, त्यही अक्षर नै परिवर्तित नभइकन आएको छ। जस कारणले गर्दा संस्कृत भाषालाई अथवा यो संस्कृतलाई चाहिँ एकदमै उत्कृष्ट मानिएको छ। त्यसकारणले पनि हामीले संस्कृत पढ्न वर्तमान समयमा एकदमै आवश्यक छ। संस्कृत भाषा भनेको यस्तो भाषा हो जुन एउटा शब्द, एउटा अक्षरद्वारा पनि धेरै पर्यायवाची सम्पूर्ण जगतको ज्ञान गराउन सक्दछ। अरू भाषामा, अरू व्याकरणमा कुनै पनि त्यस्तो भाषा छैन जुनको एउटा संस्कृत सबैको ज्ञान गराओस्। अन्ततः संस्कृत भाषा आधुनिक भाषा, प्राचीनतम भाषा, सम्पूर्ण भाषाको जननी भाषा हो। त्यसकारणले गर्दा हामी सम्पूर्णले यस क्षेत्रमा वर्तमान स्थितिमा संस्कृत भाषालाई अध्ययन गर्न एकदमै नितान्त आवश्यक छ। धन्यवाद। धन्यवाद घोषकजी तथा यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि तथा निर्णायक मण्डल तथा सम्पूर्ण साथीभाइहरू, आजको यस कार्यक्रममा वक्तृत्व कार्यक्रममा सहभागिता हुन पाएकोमा आफूलाई गर्वित ठान्दछु र यदि कसैले गुरुको कृपा भएमा नबन्न सक्ने पनि बन्न सक्दछ र लङ्गडो पनि यदि सगरमाथा शिखर चढ्न सक्दछ, त्यस्तो कृपा गुरुको हुनुपर्दछ। र त्यसैले उहाँहरूको गुरुको कृपा याचना गर्दै म यो केही शब्द आफ्नो यस वक्तृत्व कलामा बोल्न चाहन्छु। आजको यस वक्तृत्व कलाको विषय रहेको छ संस्कृत किन पढ्ने। यो आधुनिक युगमा संस्कृत किन पढ्ने यो महत्त्वपूर्ण विषय छ। अहिले यो सबै चिज हराउँदै गइरहेको छ हाम्रो यो समाजमा। संस्कृत भन्ने चिजहरू, संस्कृत पढ्ने भनेको एउटा पण्डितले पढ्ने एउटा रीतिरिवाज जस्तो बनेको छ एउटा अहिले हाम्रो नेपालमा।
यो समाजमा चाहिँ संस्कृत पढ्ने भने चाहिँ अलिकति होचाउँछन्, तर वास्तवमा संस्कृत भनेको सदम भाषाहरूको जननी हुन् संस्कृत। र 6909 भाषामध्ये पनि यति भाषाका जननी भनेर संस्कृतलाई भनेको छ। र नासाले पनि भनेको छ कि संस्कृत भाषा नै भाषाबाट सबै भाषा उत्पन्न भएको छ र संस्कृत भाषा सबभन्दा विशिष्ट भाषा हो। र अहिले नासाले कम्प्युटर पनि संस्कृत भाषामा पढाउने भनेका छन्। कम्प्युटर भाषामा संस्कृत सफ्टवेयर बनाउँदाखेरि धेरै सजिलो हुन्छ भनेर नासाले प्रमाणित गरेका छन् र त्यसमा लागिरहेका छन् उनीहरू। तत्पश्चात अब हाम्रो शास्त्रहरू कुरा गरौँ, जो पूर्वीय शास्त्रहरू, त्यहाँ धेरै कुराहरू बताइएको छ र उनीहरूले पाश्चात्यहरूले चाहिँ यो हाम्रो शास्त्रलाई मिथ ठान्छन्, एउटा काल्पनिक सम्झिन्छन्। तर अहिले प्रमाणित भएको छ हाम्रो शास्त्र मिथ होइन, हाम्रो शास्त्र पूर्ण छ, हाम्रो शास्त्रमा केही पनि विरोध छैन। र अहिले भर्खरै द्वारिका नगर जो भगवान् श्रीकृष्णको थियो त्यो पनि साइन्टिस्टहरूले खोजेका छन्, वैज्ञानिकहरूले खोजेर पत्ता लगाएका छन्। तत्पश्चात नासाले रिसर्च गरेर के पत्ता लागेको छ भन्दाखेरि सूर्यबाट पनि ओमकारको ध्वनि उत्पन्न भइरहेको छ भनेर नासाले पत्ता लागेको छ। अहिले भर्खरै ओमकारको ध्वनि आइरहेको छ र यो संस्कृतको यो प्रत्येक शब्द जसले उच्चारण गर्छ उसको तरङ्ग यस्तो उत्पन्न हुन्छ कि उसलाई शान्तिपूर्ण वातावरण, शान्ति उसको महसुस भइरहेको हुन्छ। उसलाई रिस राग द्वेष आफै हट्दै गइरहेको हुन्छ संस्कृत भाषा बोल्नाले मात्रै। संस्कृत भाषा देव भाषा हो, यो भगवान्ले बोल्ने भाषा, चान्चुने व्यक्तिले बोल्ने भाषा होइन। यो एउटा इङ्ग्लिस अङ्ग्रेजीहरूले बोल्ने भाषा होइन। टिओ टु जिओ गो यस्तो के भाषा हो? ब्युटी बट प्युटी पुट। अब के भन्नु, यसमा न व्याकरण छ न केही छ। अब हाम्रो भाषाको त यसमा यो यस्तो भाषासँग हाम्रो भाषाको तुलना गर्न मिल्दैन। यु भनेको अब तपाईँ पनि, हजुर पनि, त पनि, तिमी पनि सबै युमा आधारित छ। तर हाम्रो भाषामा भवान्, त्वाम, अहम, आवाम, वयम सबै छ। सबैलाई आफ्नो सम्मान अनुसार सबैलाई विभाजित गरिएको छ, सबैलाई उनीहरूको सम्मान दिएको छ। तिमी, तपाईँ, हजुर भनेर यस्तो संस्कृत भाषाले हामीले परित्याग गर्नु भनेको त मूर्खताको कार्य हो। र अहिले जति हामी संस्कृत पढ्न आएका छौँ उहाँ सबैले गर्वित महसुस गर्नुपर्छ आफूलाई संस्कृत भाषा पढ्न पाएका छौँ, जो चाहिँ जननी हो भाषाको, जो भाषा चाहिँ पूर्वीय कालदेखि नै उत्पन्न भएको छ। सनातन धर्मको कहिले सुरु भएको र कहिले अन्त हुन्छ कसैलाई थाहा छैन। अरू सबै धर्महरूको सुरु सबै थाहा छ, तर यो सनातन धर्म सनातन कालदेखि आएको छ, यसको न आदि छ न अन्त्य छ। तर हाम्रो संस्कृत भाषाको पनि न आदि छ न अन्त्य छ। यस्तो भाषा हो यो संस्कृत भन्ने भाषा। न यो भाषा अहिले भर बनेको भाषा होइन, कसैले निर्माण गरेको भाषा होइन। यो त अपुरुषीय भाषा हो, यो भगवान्द्वारा निर्मित भाषा हो। यस्तो भाषाको ज्ञान छ हामीलाई, यो भाषा ज्ञान गर्न आएका छौँ। यो संस्कृत भाषा पढ्नु र बुझ्नु हामीलाई महत्त्वपूर्ण कार्य छ। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि संस्कृत भाषा अहिले विश्वभरि पनि प्रचार भइरहेको छ, सबैले पढिरहेका छन्। जर्मनमा, फ्रान्समा, लन्डनमा सबैमा पढाइ हुन्छ। यो भाषा अनिवार्य भाषा छ र हामीले पनि यो भाषा पढ्दाखेरि खिन्नता बोध नगरेर संस्कृत भाषाको महत्त्व बुझेर आफ्नो शिर ठाडो गरेर सबैको अगाडि यो संस्कृत पढ्छु भनेर गर्वित गरेर हिँड्नुपर्छ भनेर मेरो आफ्नो के शब्दहरू यहाँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। अस्यां सभायां सभापतिपदे विराजमानः सभापति महोदयः, प्रमुखातिथयः, विशिष्टातिथयः, अन्यतिथयः, कार्यकारी समितीनां पदाधिकारिणः, विद्यापीठ व्यवस्थापन समितीनां पदाधिकारिणः, अग्रजः अनुजः तथा बन्धुबान्धवः, मम प्रियांश छात्रबान्धवाश्च प्राङ्गणिक अन्य बहवः मानवाः। अद्य अहं संस्कृत भाषा इति महत्त्वं विषये किञ्चित् विवक्षरस्मि। मम भाषणे केऽपि दोषाः भवद्भिः क्षन्तव्याः। Today I am going to put some light on the value of Sanskrit language. सर्वप्रथम जान्नु पर्दाखेरि संस्कृत के हो त? What is culture? संस्कृत के हो भने संस्कृत वाङ्मय हो। संस्कृत कुन भाषा हो? इतिहास भाषा हो। संस्कृत भाषाहरूमध्येको पनि मूल भाषा हो। जस्तै कविले भनेका छन्, मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखौं कमाए पनि घुमिन्छौ किन हो अझै अरबमा तातो छ हावा जब न्यास्रो लागिरहेछ बाबु घरमा फर्केर आऊ अब। अन्तिमको शब्द सुन्नुस् त, न्यास्रो लागिरहेछ बाबु घरमा फर्केर आऊ अब। जुन जन्मेको बालकलाई सुरुमा मम्मी भन्न सिकाउनुहुन्छ नि तपाईहरु,
हाम्रो समाजले जन्मिँदा बित्तिकै बालकलाई बाबु 5 महिनाको बालक पुगेको हुँदैन मम्मी भन भनेर सिकाउनुहुन्छ। मम्मी भनेको गएर डिक्सनेरीमा हेर्नुहोस्, गएर त्यहाँ लाइब्रेरीमा गएर किताब खोजेर डिक्सनेरीमा हेर्नुहोस्। मम्मी भनेको मरेको लास, डेट अफ बर्थ। बुझ्नु भएको थियो यो कुरो? कसरी बुझ्नु भएको थिएन? डिक्सनेरीमा गएर त्यहाँ किराले खाएर किताब कुइन थालिसक्यो होला, कहिले गएर अध्ययन गर्नुभएको छ, डिक्सनेरीको अध्ययन गर्नुभएको छ, मम्मी भनेको के हो भनेर। मम्मी भनेको डेट अफ बर्थ। संस्कृत भाषाको महत्त्व भन्नुपर्दाखेरि श्रीमद् भागवतमा धेरै पछाडि जानै पर्दैन। महात्म्यको प्रसङ्ग आउँदाखेरि 4औं अध्यायमा धुन्धुकारीको वर्णन आएको छ। आत्मदेव ब्राह्मणका छोरा कौन? धुन्धुकारी 1 नम्बरमा, दोस्रो नम्बरमा गाईबाट जन्मेको गोकर्ण। गोकर्णले उद्धार कसरी गरे? इङ्ग्लिसको पुस्तक पढेर मोक्ष प्राप्त गराएका हुन् र धुन्धुकारीलाई हैन नि। धुन्धुकारीलाई त श्रीमद् भागवतको विराट धाममा एकदम एके लगाए, पुराण प्रवचन लगाए, श्रीमद् भागवतको कथा दिव्य तरिकाले लगाउँदाखेरि धुन्धुकारीको उद्धार भयो, मोक्ष त्यहाँबाट प्राप्त भयो। त्यसपछि बल्ल धुन्धुकारीलाई आएर वैकुण्ठमा श्री हरिले लिएर जानुभयो भन्ने कथा 4औं अध्यायमा महात्म्यमा अध्ययन गर्नु भएको छ। किताबमा धमिराले खाइसक्यो होला, तपाईले अध्ययन गरेको रेकर्ड छ श्रीमद् भागवतमा। त्यसैले एकदमै संस्कृत विद्याको अति नै महत्त्व छ। भनेको छ साधुको गहना के हो? परोपकार हो। साधुले परोपकार गर्ने हो। नारदजीले पनि श्रीमद् भागवतकै प्रसङ्गमा परोपकार गर्नुभएको प्रसङ्गहरू धेरै आउँछन् जहाँसम्म संस्कृतको अति नै महत्त्व छ। त्यसैले संस्कृतलाई चाहिँ जहाँसम्म 1 कक्षादेखि नै जहाँसम्म हजुरहरूले अथवा हामी सबै सम्पूर्ण समाजवादीले मिलेर वर्णमालाको हिसाबले सुरुदेखि नै कक्षा 1 देखि नै अध्ययन गराउनु पर्दछ। संस्कृत विषय एकदमै महत्त्वपूर्ण छ यो युगमा आएर एकदमै। त्यसैले त्यसको अध्ययन गर्न, अनि त्यसपछि कर्म गर, फलको आशा नगर। मैले यहाँ आएर 2 मिनट बोल्दैमा यहाँ पुरस्कार पाउनै पर्छ भन्ने छैन। मैले बोलेका बाणीहरूले हजुरलाई प्रभाव परोस् र हजुरहरू सत्मार्गमा हिँड्न सक्नुहोस् भन्ने मात्र मेरो धारणा हो। यति भन्दै संस्कृतलाई जोगाउँ भन्दै म यहाँबाट छुट्टिन्छु। जस्तो धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका अतिथिज्यूले, विशिष्ट अतिथिज्यू र मेरो प्यारा प्यारा दाजुभाइ तथा साथीहरू, यस श्री कालिका संस्कृत विद्यापीठको सभाहरूभित्र म संस्कृत वर्तमान समयमा संस्कृत किन पढ्ने भन्ने शब्दलाई व्याख्या गर्दैछु। हाम्रो जति पनि अहिले निस्किरहेको छ भाषाहरू, संस्कृतिहरू, संस्कारहरू, ती सबै संस्कृतकै जराहरू, संस्कृतकै हाँगाहरू हुन्। सबभन्दा महत्त्वपूर्ण अहिलेसम्म निस्केको धर्महरूमध्ये सबभन्दा पछाडि फर्केर हेर्ने हो भने सबभन्दा पुरानो धर्महरू या सबभन्दा पुरानो भाषाहरू भनेको संस्कृतलाई मानिन्छ। हाम्रो पुर्खाहरूले पहिलेदेखि नै बचाउँदै गर्दै आइरहेको संस्कृति र यसले विज्ञानले, डक्टरले माया मारिसकेको या डक्टरले हार खाइसकेको व्यक्तिलाई पनि संस्कृतको केही मन्त्र, केही श्लोकहरूले बचाइरहेको छ र उहाँलाई उद्धार गरिरहेको छ। र आफै सोच्नुहोस् यो संस्कृत कति महत्त्वपूर्ण रहेछ भनेर। म यसको धेरै बयान गर्न त सक्दिनँ, तैपनि अब 1-2 शब्द। हाम्रो नेपालमा मात्रै नभएर विश्वमा संस्कृति पहिला हाम्रो पुर्खाहरूले बचाउँदै र मान्दै आइरहनु भएको थियो। बिचमा धेरै धर्महरू आएर संस्कृतिको विरोध गर्नलाई धेरै धर्महरू निस्केका थिए। त्यस बेलामा नेपालमा मात्र नभई धेरै देशहरूमा धेरै नराम्रो घटनाहरू भए। आफ्नै दाजुभाइले, दिदीबहिनीहरूले आफ्नो नसोचेर नराम्रो घटनाहरू हुँदै गए। त्यसैले संस्कृति त्यसको लागि हामीले कानुनले मात्रै नभएर, कानुनले मात्रै गर्न नसकेर, जस्तै भारतमा बलात्कारीलाई फाँसी सजायसम्म सुनाइएको थियो र फाँसी सजायसम्म दिइएको थियो, तर त्यो हुँदा पनि बलात्कारी रोकिएन। त्यो के कारणले भन्दाखेरि यो कानुनले, न्यायले मात्रै यो नकारात्मक कामहरू रोकिने छैन। त्यसको लागि संस्कार, संस्कृति पनि चाहिन्छ र हामीले कतिको संस्कृति, हाम्रो कति महत्त्वपूर्ण छ संस्कृति भनेर आफै सोच्नुपर्ने छ। त्यसो भन्दै मेरो 2 शब्द। दिने दिने संस्कृत नर्तनं स्यात्, मुखे मुखे संस्कृत गर्जनं स्यात्। बालोऽपि ब्रूयात्, तरुणोऽपि ब्रूयात्, वृद्धोऽपि ब्रूयात्, ननु विश्ववासां। धन्यवाद सज्यू। आदरणीय सभामा उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यस्तै अन्य अतिथि, हातमा कापी र कलम लिएर निर्णयको भूमिका वहन
गर्न बस्नुभएका निर्णायक वर्गहरू, अज्ञान रूपी अन्धकारलाई हटाई ज्ञान रूपी दीप प्रज्वलन गर्नुहुने गुरुवर्गहरू, मलाई सधैँ सद्मार्ग देखाउनुहुने मेरा अग्रजहरू, त्यस्तै प्यारा प्यारा साथीहरू, विजयको माला पहिरने अभिलाषा लिएर बस्नुभएका सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, आज यस वर्तमान समयमा संस्कृत किन पढ्ने भन्ने विषयमा केही बोल्न पाउँदा आफूलाई निकै गौरवान्वित ठान्दछु। यो विषय ज्यादै गम्भीर र फराकिलो रहेको छ। एकपट्टि पुरा भौतिक जगत र अर्कोपट्टि पुरा आध्यात्मिक जगतलाई समेट्न खोजेको देखिन्छ। विषयमा रहेको प्रत्येक शब्दको अर्थलाई चाहिँ व्याख्या गर्नुपर्छ भन्ने विषयमा मेरो ठम्बाइरहेको छ। प्रस्तुत विषयमा रहेको वर्तमान समयमा भन्ने विषयले चाहिँ 21औं शताब्दीको पुरा भौतिक समाजलाई चाहिँ जनाउन खोजेको देखिन्छ भने त्यस्तै संस्कृत भन्ने शब्द चाहिँ केवल संस्कृत भाषालाई मात्र नभई समस्त सांस्कृतिक ज्ञान विज्ञान आदिलाई चाहिँ समेट्न खोजेको देखिन्छ। आदरणीय महानुभावहरू, एक वाक्यमा भन्नुपर्दा चाहिँ आज हामी उत्सर्ग तर्फ लाग्दै गएको भौतिक समाजमा जीव जगत र ईश्वरको बारेमा व्याख्या गर्ने भाषाको बारेमा चाहिँ किन पढ्नुपर्छ भन्ने विषयमा चाहिँ चर्चा गर्दैछौँ। हो सभापति महोदय, अहिलेको युग विज्ञान र प्रविधिको युग हो। चरम उत्सर्गमा पुगेर भौतिक जगत आज मङ्गलमा घर बसाल्न चाहन्छ, 1 मिटर जमिनमा 1 मुरी धान उब्जाउन चाहन्छ र कयौँ कल्पित कथा जस्ता कुराहरूलाई नै सत्य पनि बनाएको छ। आधुनिक आविष्कार र विभिन्न प्रविधिका कारण कृषि, अर्थ र विश्व बजार औद्योगिक भएको छ। त्यस्तै सम्पूर्ण यातायात, सञ्चार, सामाजिक सञ्जाल जस्ता यन्त्रहरूले गर्दा मानव जीवनलाई सुखमय बनाउन खोजेको छ। तर सभापति महोदय, कयौँ आधुनिक आविष्करण र भौतिक जगत चरम उत्कर्षमा पुगेर पनि आज सन्तुष्ट र आत्मसन्तुष्ट र चिन्तामुक्त हुन सकेको भने छैन। झन् यसका कारण मानिसहरूमा संवेदनशीलता हराएर मानिसहरू हिंसा र हत्यातिर उन्मुख हुँदै गएको देखिन्छ, जसको उदाहरण आज समाजमा प्रष्ट देख्न सकिन्छ। झन् यसले त हाम्रो कयौँ सालदेखि चलिआएको मिलिजुली बसेको समाजलाई चाहिँ यसले एक आपसको मनमुटावमा पारेर, एक आपसको मनमुटावमा फसाएर चाहिँ हत्या, हिंसा र समाज बिग्रेको छ। यस्ता समस्याहरूको समाधान हामीले खोज्नु नै पर्दथ्यो र खोजिसकेका पनि छौँ। त्यो हो संस्कृत शिक्षा। कयौँ अर्ब वर्षदेखि पहिले मिलिजुली बसिरहेको हाम्रो समाज आज एक्कासी आएर चरित्रहीन हुनुमा केवल संस्कृत शिक्षाको अभाव नै मुख्य कारण हो भन्ने कुरामा मेरो ठम्ब्याइरहेको छ। संस्कृत शिक्षा त्यस्तो शिक्षा हो जसले जीव जगत र ईश्वरको बारेमा चर्चा गर्दछ। अहिलेको भौतिक जगतमा केवल जीव नरको बारेमा मात्र विश्लेषण गरेको पाइन्छ, तर ईश्वर र जगतको बारेमा चर्चा गरेको खासै पाइँदैन। त्यसैले ईश्वरको बारेमा चर्चा गर्ने हो भने मानिसमा उपनिषद पढाउने हो भने मानिसमा चाहिँ ईशावास्यमिदं सर्वम, सर्वे भवन्तु सुखिनः जस्ता ज्ञानका चाहिँ ज्ञानहरूको विकास हुने हुनाले चाहिँ संस्कृत भाषाको चाहिँ एकदम आवश्यक देखिएको छ। जसले ईशावास्यमिदं सर्वम, सर्वे भवन्तु सुखिनः भन्ने शब्दलाई चाहिँ धारणा गर्छ, भन्ने भावलाई धारणा गर्छ, त्यसले कदापि हत्या र हिंसा गर्ने सम्भावना देखिँदैन। तसर्थ सभापति महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ अहिलेको भौतिक जगतलाई हाम्रो आध्यात्मिकताको आवश्यकता छ। त्यसैले हामी पुरानो संस्कृतितर्फ नै उन्मुख हुनु नै हाम्रो लागि लाभदायी छ। अहिलेको यो समाजसँगै हामीले संस्कृतिलाई नै अपनाउने भने आजको यो सुन्दर समाजको निर्माण हुन्छ। अझ यो भन्दा नि अझ राम्रो संस्कृतको संरचना हुन्छ, समाजको संरचना हुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ऋषिमुनिलाई दिनुभयो, ऋषिमुनिले हामीलाई दिनुभयो। तर हेर्नुहोस् त हामीले आफ्नो आमाको माया चिनेन भने के हुन्छ? हामी एक्लिन्छौँ, हामी आज एक्लिँदै छौँ। त्यसै भएर संस्कृत भाषा अध्ययन गर्न आवश्यक पनि छ। संस्कृत भाषा जुन रूपमा अहिले पछिल्लो समय फैलिरहेको छ, जुन हामीले आफैले चिन्न सकिरहेका छैनौँ। हामीले सबैभन्दा पहिला एउटा थोरै अर्को म फेरि अर्को एउटा सानो उदाहरण पनि दिन चाहन्छु। तपाईँहरूले कति ठाउँमा हेर्नुहोस्, जस्तै अब हाम्रो विद्यार्थीहरूलाई भन्दाखेरि पनि शिक्षक गुरुहरूलाई म के भन्छु भन्दाखेरि सम्भवतः वीरेन्द्र राजाले चितवन लगायत एरियामा सावित्री धान भित्राउनु, सावित्री धान त्यो बेला कति राम्रो उत्पादन थियो। अब अहिले के छ? छैन त्यसको। भनेको कुनै पनि कुराको चाहिँ निश्चित समय हुन्छ जस्तो लाग्छ मलाई। त्यो पछि अन्त भएर त्यो स्थानान्तरण भएर त्यसको चाहिँ मलजल भएर त्यसको चाहिँ राम्रो उन्नति प्रगति भएको देखिन्छ। संस्कृत भाषा पनि अब हामीले यहाँबाट होइन जहाँबाट सक्छौँ, जसरी सक्छौँ त्यसरी त्यसको उन्नति प्रगतिको लागि हामीले काम गर्न पर्दछ। त्यो यहीँबाट गर्नुपर्छ भन्ने छैन, देवभूमि हो यहीँ गर्नुपर्छ भन्ने कुरो छैन। त्यो जहाँ जसले स्वीकार्न खोज्छन् उसैबाट दिन सक्नुपर्दछ भन्दै मेरो भनाइ यही टोकाउँछु। धन्यवाद।